हामीसँग मुख्य कलाकार ताराकेशी दिदी हुनुहुन्छ, विशेष गरी अब सीताको आमा भन्दा अझ बढी दर्शकले चिन्नु होला सुभद्रा, अझ क्यारेक्टरको नाम भन्दा सुभद्रा होला दिदी। अब अहिले पनि हामीले त कार्यक्रममा कुराकानी गऱ्यौँ, आजको दिनसम्म आइपुग्दाखेरि हुन त एक वर्ष मात्रै हो समय हिसाबमा, हजुरहरूले त कलाकारितामा दशकौँ दशक दिइसक्नु भएको छ, तर पनि यो एक वर्षभित्र बाहुन्न भागभित्रको माया चाहिँ दशकौँ दशकको जस्तो लाग्दो रहेछ, त्यसलाई कसरी आजको दर्शकलाई के भन्नुहुन्छ? एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ बाबु, वेल बिगन इज हाफ डन, मतलब कुनै पनि काम सही तरिकाले सुरुवात गरियो भने आधी काम फत्ते भए सरह हुन्छ, अनि आधी काम गर्दै जाँदाखेरि त्यो पर्फेक्ट निस्किन्छ क्या। यो भनाइको मतलब के हो भने यो कथा नै राम्रो छ, थिम जुन छ नि, अब यहाँ भन्न मैले भन्नुपर्दाखेरि यो थिम बनाउँदाखेरि सैन भाइ र म कफी खाँदै गफ गरेका थियौँ क्या, यो थिम एउटा बनाउनु पायो हुन्थ्यो दिदी, धेरै काम गरियो, अब एउटा काम गर्नु पायो हुन्थ्यो, गरौँ दिदी भन्ने कुरो भएको थियो, ठिक छ नि त, वाइ नट भन्ने कुरो हामीले गरेका थियौँ। लास्टमा म आफै यसको पात्र हुन आइपुगेँ। अब यो कन्सेप्ट राम्रो थियो, एउटा मेहनती भाइ इज अ गुड क्रिएटर भन्छु क्या म सैनलाई, ऊ एउटा क्रिएसन गर्न सक्ने मान्छे हो, अनुशासित मान्छे हो, यो इन्डस्ट्रीमा असाध्य अनुशासित क्रिएटर हो त्यो उनी, अनि अहिले यो टिमको म आफै हिस्सा भएँ। काम गर्दै जाँदा छिट्टै एक वर्ष बितेको पत्तै भएन, त्यसको कारण के हो भने हाम्रो टिमभित्रको एउटा अनुशासन पनि हो, एउटा पारिवारिक माहौल पनि हो, हामीलाई त्यहाँ सुटिङ गर्न आयौँ जस्तो फिल हुँदैन, हामी आफ्नो जिम्मेवारीको लागि गए तापनि त्यहाँ हाँसी खेली मजाले हामी काम गर्छौँ, इमान्दारितापूर्वक काम गर्छौँ, कन्सेप्टमा रहेर आआफ्नो भूमिका निर्वाह गर्दाखेरि 52 भाग पुगिसकेछ, भर्खर 2-4 भाग हो कि जस्तो लाग्छ क्या, सधैँ खुसी छौँ, म खुसी छु, हाम्रो टिम खुसी छ। सिरियलको भिडियो धेरै छ होइन, अहिले पछिल्लो समय डिजिटल बजार जुन युट्युबबाट इन्कम हुन थालेपछि अथवा डिजिटल बजारमा राम्रो भएपछि युट्युबकै लागि पनि सिरियल धेरै बनाएको छ होइन, टेलिभिजन युट्युबमा त्यो भिडमा राम्रो बन्नु आफैमा चुनौती पनि छ, कति गाह्रो छ मेरो होइन, हजुर चाहिँ कलाकार हुनुहुन्छ होइन, त्यो समग्रमा सिरियलहरूको भिडभाडमा सिरियल यो सीता चाहिँ अगाडि आउनुमा के चिजले दर्शकको मन तानेछ, के चिज चाहिँ रहेछ दिदी यसरी दर्शकको मन कष्ट? दर्शकले जहिले पनि यथार्थता चाहन्छ, दर्शकलाई धुमधडका त्यस्तो केही पनि चाहिन्न क्या, केही चाहिन्न, हाम्रो सिरियलमा त्यस्तो केही पनि छैन नि, एउटा भइराखेको कहीँ न कतै कसै न कसैले भोगिराखेको कहानी त छ, प्रेम कहानी सबै कहाँ चल्छ, एकल महिलाहरूको एकल पुरुषहरूको एउटा जुन एउटा एकाङ्कीपन छ त्यो पनि सबैले भोगिराखेको छ अहिले होइन, युवाको प्रेम छँदैछ, प्रेममा ट्रायङ्गल आउनु स्वाभाविक पनि हो, सासु ससुरा बुहारी भनेको यो चाहिँ नि सदियौँदेखि एउटा चल्दै आएको कुरो पनि हो क्या, एक्सेप्ट बुहारीलाई 100% एक्सेप्ट नगर्ने, सासु भई आमा हुन नसक्ने, बुहारीले जति गर्दा पनि छोरी हुन नसक्ने, यो एउटा परम्परागत रूपमा एउटा विकास हुँदै आएको यो एउटा प्रवृत्ति हो, यो प्रवृत्ति कहीँ न कहीँ हाम्रो हजुरआमाले भोगेको छ, आमाले भोगेको छ, हाम्रा भाउजूहरूले कहीँ न कहीँ हामीले पनि भोग्यौँ होइन, यो एउटा सुन्दै आएको यो एउटा गलत चाहिँ गलत हो है बाउ, फेरि यो भोगेन भन्नु त गलत चाहिँ गलत हो, फेरि पनि यो कहीँ न कतै भोग्दै आइराखेका हुनाले यो पुस्ता हस्तान्तरण हुँदै आइरहेछ, यो कुराको अन्त्य हुन सकेको छैन, यही कहानी हो, प्रेम छ, ट्रेजेडी छ होइन, दुःख छ, पीडा छ, जुन कुराले नेपाली मस्तिष्कलाई छोएको छ, सफल हुनु कारण चाहिँ मलाई यही जस्तो लाग्छ, बाहिरबाट टिपेर ल्याएर आयातित कुरो केही पनि छैन हाम्रो कन्सेप्टमा, अब हजुरले नि हेर्नु भएको छ राम्रो छ, अब जहाँसम्म धेरै फिल्म बन्ने कुरो छ यो धेरै बन्नु पनि पर्छ के बाबु, बन्नुपर्छ, यो एउटा क्षेत्र त छ अलिकति युवाहरूलाई रोक्ने, नत्र भने हरेक क्षेत्रका सफल युवाहरूलाई यहाँ स्कोप छैन भनेर बाहिरिरहनु भएको छ, देश रित्तिँदै छ, युवा रहित हुँदैछ, हामी सुटिङको क्रममा विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँ युवा रहित छन्, पहिला बुढाबुढी र केटाकेटी पनि भेटिन्थे बाबु, अहिले घर एक्लो छ, खण्डहर छ, कहीँ कहीँ घरमा बुढाबुढी छन्, हामी जाँदाखेरि उनीहरूले देउता जस्तो हुन्छ है, कमसेकम हाम्रो यो भाइ मिडियाकर्मी यसरी मिडियामा लाग्ने यही क्षेत्रका भयौँ, हामी कलाकार भयौँ, यो प्राविधिकहरू भयौँ, कम्तीमा यो क्षेत्रमा केही आश बोकेर हामी लडिरहेका छौँ नि, यो एउटा पोजिटिभ कुरा हो क्या, राज्यको सपोर्ट छैन, विदाउट राज्यको सपोर्ट पनि हामी यही क्षेत्रमा आफ्नै देशमा यसरी लगनशील भएर काम गरिरहनु सकारात्मक कुरो हो, तर पनि अब धेरै आउने कतिको चाहिँ अब देखा सिकेको रूपमा पनि आएको हो कि भन्ने मलाई लाग्छ, बाध्यता व्यवस्था आफ्नो ठाउँमा होला
होइन राम्रो भन्नु पऱ्यो, लगानी कसैको डुब्नु भएन, मेहनत चाहिँ गर्नु पऱ्यो, सबैजना आउनु पऱ्यो, सबैले राम्रो चिज पस्किनु पऱ्यो, राम्रो चिजलाई दर्शकले चाहिँ एक्सेप्ट गर्नुभएको छ, गरिरहनुहुन्छ। सीता मात्रै होइन, सीताभन्दा धेरै सफल अरू पनि छन्, हामी पनि त्यो माथिल्लो उचाइमा जाने प्रयासरत छौँ। र सबै भाइ बहिनीले, सबै निर्माताहरू डुब्नु भएन, सबैले काम पाउनु पऱ्यो, कम्तीमा हाम्रो क्षेत्रका मान्छेले चाहिँ देशमा झन्डा गाड्नु पऱ्यो, यही रोजगारी पाउनु पऱ्यो। अब थोरै अब सिरियलभित्र जाउँ, कथा किन मन पऱ्यो भन्ने कुरामा तपाईँको छोरीले दुःख पाउनु भएको छ एकदमै, होइन मैले अहिले भन्दै थिएँ कि त्यो हजुरको र सीताको भनौँ न अलिअलि फेस स्ट्रक्चर पनि मिल्ने, यो क्यारेक्टर पनि हजुरलाई कस्तो मिलाएर आमा छोरी बनाउनु भएछ कि, अनुहार कता कता मिल्न जाने, होइन त्यो दर्शकलाई त्यो पनि मिल्नुपर्छ नि त, होइन एकदम राम्रो त कस्तो आमासँग अनुहारै मिल्दैन भने त मजा राम्रो मिले छ, त्यस कारणले अझै बढी सुहाएको हो कि थोरै छोरीले दुःख पाउँदा कस्तो लाग्दो रहेछ सासु भएर हेर्दाखेरि सन्तानले दुःख पाएको कुनै पनि आमाले सहन सक्दिनँ बाबु। दुनियाँको पल्ला एकातिर, आमा एकातिर राख्ने हो भने सन्तानको विषयमा आमाले आमाको पल्ला भारी हुन्छ। म एज अ म आफै रियलमा पनि आमा हो, सबै खुसी र सुख एकातिर र आमालाई तौलिने हो भने आमापट्टि नै भारी हुन्छ। भनेदेखि म अब सिरियलमा पनि दुःख पाउनु राम्रो होइन, म त भन्छु कसैले दुःखै पाउनुहुन्न, दुःखको त कहानी नै मेट्नुपर्छ भन्ने मान्छे। तर अब कथा त्यस्तै छ, यसैले दर्शकले रुचाउनु भएको छ, छोरीले दुःख पाइराखेको छ, आमा गम्भीर छ, त्यही कुराले दर्शकलाई तानिराखेको छ। अब सीताको घरको जुन उतार चढाव बढी देखाइन्छ, बढी दुःखद पाइन्छ, यता दर्शक त्यति रुनुहुन्छ, त्यति सफलता भयो हुन्छ, होइन कलाकारलाई मेकअप जति रोए दर्शक अथवा जति भिज्यो त्यति सफलता हो। अब श्रीमान त्यस्तै खालका छन्, जहाँ रक्सी खाने, माया नगर्ने, अर्को श्रीमती, अर्को बच्चा निकाल्ने, यतापट्टि अर्को मान्छे छ आफ्नो छोरीलाई माया गर्ने, होइन त्यो कथा योभन्दा अगाडि कथा कतै सुन्नुभएको थियो, कति कताबाट कस्तो कस्तो जुरायो, हुन त समाजमा धेरै छ होला यस्तो खालकोमा काम गर्ने मौका मिलाउनु होइन। मैले चाहिँ नि काम गरेको हो बाबु, धेरै काम गरियो है, धेरै काम गरियो, काहीँ न काहीँ कथा मिल्नु स्वाभाविक हो, स्वाभाविक हो काहीँ न कतै, किनभने समाज यही हो नि त, हाम्रो कल्चर यही हो, हाम्रो समाज यही हो, हामी नै हौ। पुस्ता मैले अघि नै भनिहालेँ, राम्रो कुरा नराम्रो कुरा दुवैको पुस्ता हस्तान्तरण हुँदै आएको छ, हामी त सुनेको कुरामा पनि हामी विश्वास गर्छौँ नि, कति कुरा हो कि जस्तो गर्छौँ नि। अब यसरी परम्परागत रूपमा नै यसरी विकास हुँदै आइराखेको छ, अब यसलाई हामीले झट्टै छोड्न पनि सक्दैनौँ। अब म चाहिँ के भन्छु भने यस्ता कुराहरूमा परिवर्तन आउनुपर्छ, दर्शकहरूले पनि अब राम्रा कुरालाई, पोजिटिभ कुराहरूलाई पनि हेरिदिनुपर्छ, होइन जसले दुःखका कुराहरू नराखिकन बनाउनु भएको छ नि त्यसलाई पनि मन पराइदिनुपर्छ। एउटा चाहिँ मानसिकता कस्तो लागिरहेछ मलाई चाहिँ भने दुःखकै कुराहरू हिट भइरहँदाखेरि चाहिँ नेपालीहरूलाई दुःखको कुरा नै मनपर्छ कि भन्ने कुरो छ, दर्शकहरूले बुझेर राम्रा कुरालाई एक्सेप्ट गरिदिनु भएको छ। यो हाम्रो यस्तो खालको कथा धेरै गरे तापनि यसमा नगरेको कुराहरू पनि धेरै छन्, धेरै छन्। जस्तो छोरी दुःख पाइराखेको छ, तर उसले जति दुःख पाए पनि त्यो उसको आमाले दिएको कल्चरका कारण, त्यो संस्कार हो नि त, यो कस्तो सौहार्दता छ क्या, यहाँ त विरोध गर्ने कुरा छैन। ल तिमीले दिएको ठाँ यस्तो भए म बहदिनँ भनिदिनु पनि कथा जानु सक्थ्यो नि, छैन आमालाई लुकाइराखेको छ, ऊ एक्लै खेपिराखेको छ, पीडा खेपिरहेको छ, यता आमा आफ्नोतिरबाट छोरीकै लागि अनवरत सोचिराखेको छ, त्यसैले पनि दर्शकहरूले मन परेर त्यो अनुशासन छ क्या, त्यहाँ पारिवारिक अनुशासन, त्यो कल्चरको कुरा छ, त्यही मिठो छ क्या, त्यो दुःखमा पनि एक किसिमको मिठो खालको छ, दर्शकले त्यो मिठो अनुभूति गर्नुभएको छ जस्तो मलाई लाग्छ। अब सिरियलको कथा त जता मोडिन्छ, जता लेखकले मोड्नुहुन्छ त्यति मोडिने हो, भोलि तिनै सीता एकदमै खुसी हुने पनि बेला आउँछ, होइन अब त्यो कथा मोड्नेलाई छोडौँ, होइन अब अन्तिम अन्तिममा जस्तो हजुरले त धेरै सिरियल, धेरै चलचित्र, धेरै कथामा गर्नुभयो, होइन मैले अघि सुरुमा पनि भनेको थिएँ यो भाडीमा यो एकदमै भिडमा राम्रो बनाउनु निकै गाह्रो छ, अफर त तपाईँलाई खेल्नका लागि त धेरै सिरियलबाट तपाईँलाई अहिले पनि अफर आउँछ होला, केही सिरियलमा अरू पनि खेल्नु गरिरहेको छु मैले, कस्ता खालका कथाहरू पर्छन्, कथाहरू परिरहेका छन् कथाहरू, अनि मलाई चाहिँ अहिले अफर आउने भनेको सधैँ भनौँ न, प्राय मान्छेहरूलाई कसरी लाग्छ भने तारकेसीले सेन्टी क्यारेक्टर गर्छ भन्ने छ, कोहीलाई चाहिँ यसले बोल्ड छ, यसको चाहिँ नि स्वभावै बोल्ड छ, भोइस बोल्ड छ भने बोल्ड पनि गरिरहेको छु। मलाई सबै खालको आउँछन्, विशेष गरी चाहिँ नि सिरियस कथामा नै आउँछ,
देखिराख्यो त्यसमै आउँछ र मैले विभिन्न खाले कथाहरू गरिराखेको छु अहिले पनि र हिजोदेखि पनि गरेँ. विशेष गरी मेरो रोजाइ भनेको चाहिँ नि अहिले चाहिँ नि यो पछिल्लो समयमा मैले व्यवसायिक काम गरे हो है. नत्र भनेदेखि मलाई चाहिँ विशेष गरी मैले खालि मेसेजवाला जुन चेतनामूलक शिक्षा स्वास्थ्य जनसङ्ख्या वातावरण यो जुन पहिला त नेपाल टेलिभिजन थियो नि त पछि कान्तिपुर आयो इमेज आयो होइन. नत्र भने त्यो अवस्थादेखि नै मैले स्वास्थ्य मन्त्रालय नेपाल टेलिभिजनको यो कृषिको विषयहरू नै चेतनामूलक नै काम गरेँ. मलाई चेतनाको विषयमा चाहिँ बढी अफर आउँछ. जस्तो रेडियोमा पनि मलाई चेतनामूलक कामहरू मलाई नै आउँछ होइन. र सेन्टिमेन्टल बढी दर्शकहरूले रुचाउनु भएको छ त्यो हिसाबमा हेर्नुहुन्छ. तर मलाई चाहिँ सबै विधामा काम गर्नु मनपर्छ. डिजिटलको बजार ठुलो भएदेखि हजुरहरू जतिको पहिलाका कलाकार पहिला बढी व्यस्त हुने कलाकार अहिले हुन्छ आम्दानीमा अहिले राम्रो हुन्छ पहिला राम्रो आम्दानीमा सङ्ख्यात्मक हिसाबमा पहिला कम भन्थ्यो बाबु. तर अनेस्टली भन्नुपर्छ मेरो अनुभवले यो लगभग 35-36 वर्षको अनुभवमा अहिले प्रविधिमा अहिले एकदम सुलभता आयो होइन. तर क्वालिटीमा पहिला थियो क्या बाबु. हामीले असाध्यै मिहिनेत गर्नु पर्थ्यो. यस्तो धेरै मिहिनेत गर्नु पर्थ्यो. यति धेरै अनुशासित हुनु पर्थ्यो. यति धेरै रेस्पेक्ट गर्नु पर्थ्यो नि. एउटा सियो खस्दाखेरि पनि हामीले गाली पाउँथ्यौँ क्या. त्यो अवस्थाबाट हामी पार गरेर आएको. अहिले प्रविधिमा असाध्यै सहज छ. यति धेरै मिडिया छ. यो अवसर लाउन र मिडियामा बाहिर आउन सहजता छ. काम पाउन त्यतिखेर गाह्रो थियो. अब पैसाको कुरा गर्नुहुन्छ भने कामै कम हुने भइसकेपछि थोरै काम भएपछि त्यो अवस्था ठिकै थियो. फेरि त्यतिखेरको महँगी पनि त थिएन नि अहिले जस्तो थिएन नि. त्यतिखेर पनि चलेको थियो. नत्र भने हामीले अरू पेसा अपनाएको छैन. मैले छैन क्या. अरू पेसा नअपनाइकन पनि हुन त म रेडियोदेखि लिएर सडक नाटकदेखि एभ्री सेक्टरमा काम गर्छु. म मलाई चाहिँ असहज कहिले पनि भएन. अहिलेको अवस्थामा चाहिँ नि अझै राम्रो छ. अझ राम्रो छ. अनुपातमा समग्रमा हेर्दाखेरि इन्कमको हिसाबले राम्रो छ. राम्रो छ. राम्रो छ. यो मैले चाहिँ नि साध्यै मैले जानेको विषय विधा भनेको यही हो क्या. सबभन्दा धेरै जानेको विधा भनेको यही नै हो. म अनुशासनमा रहनुपर्छ भन्ने मान्छे. कमाइ पनि राम्रो छ. कमाइ राम्रो छ भनेर त्यस्तो धुन्दा नै हाई फाई होइन. म मेरो पर्सनली मेरो रोजीरोटी चल्छ. समग्रमा पहिला तुलना गर्दाखेरि राम्रो छ. राम्रो छ. सङ्ख्यात्मक रूपमा काम बढी छ नि त. अन्त्यमा जस्तो दर्शकले त के हुन्छ भने सीताको आमा भन्ने चिन्नुहुन्छ होइन. आमाको भूमिकामा निभाउनु भएको हो मात्रै हो भन्दा पनि आमा नै भन्ने रहेछ कि दर्शकलाई त्यो लाग्छ. सबैले अब एकदमै माया गर्नु होला छोरीलाई भन्ने दर्शकहरू हुन्छ धेरै. अझै यस्तै माया गर्नु होला भन्छ. के भन्नुहुन्छ त्यो दर्शकलाई. दर्शकहरूलाई मैले के भन्छु भन्दा उहाँहरूले बुझिरहनु भएको छ है. आमा पनि त मेरो दर्शक हुनुहुन्छ नि. अब एउटा बच्चाले दुःख नपाओस् भन्ने हरेकलाई लाग्छ. कमेन्ट पनि कहिलेकाहीँ पढ्छु म. सीताले सुख पाए हुन्थ्यो सुख पाए हुन्थ्यो भन्छु. सीताले सुख पाइन् भनेदेखि कथाको सायद अन्त्य हुन्छ होला होइन. तसर्थ अब सीताले सुख पाउने दिन आउँछ. जुन एउटा दुःख छ नि त्यो दुःखमा पनि एक किसिमको मिठास छ. हामी भेट्दा कस्तो सौहार्दता हुन्छ नि. रोइरहँदाखेरि पनि कस्तो आफ्नोपनको फिल हुन्छ क्या. हामी चाहिँ पात्र हौँ भन्ने कुरा नै फिल हुँदैन. तर दर्शकहरूलाई म हेर्न चाहन्छु. दर्शक पनि तपाईँले असाध्यै माया गरिदिनु भएको छ. हामी हजुरहरूको रुचि अनुसार नै कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्नेछौँ. अहिले जसरी हेरिदिनु भएको छ हेरेर हामीलाई सुझाव चाहिँ दिनुहोला. सुझाव पाइयो भनेदेखि त हाम्रो प्रोडक्सनले त्यही हिसाबको कथा मोड्न सक्छ होइन. म एउटा एज अ कलाकार मैले सबै कुरो बोल्न नमिल्ला. तर म पनि चाहन्छु कसैको आँखामा आँसु नहोस् मनमा चाहिँ बसोस् माया गरिदिनुहोस्. त्यो दिन अवश्य पनि आओस्. सीताले सुख पाएको दिन हेर्ने दिन पनि आओस्. र हजुरहरूले दुःखलाई मात्र होइन सुखलाई पनि मन पराउने बानी बसाल्नुपर्छ. सीता सिरियलकै कुरा गरौँ न. अब सीतामा चाहिँ हजुरको विवाह चाहिँ बाजेसँग हुने सम्भावना कतिको छ होइन. अनि अर्को क्वेसन चाहिँ समाजमा चाहिँ एकल महिला वा एकल पुरुषले चाहिँ साथी अर्को बिहे गर्न आवश्यक छ या छैन. साथीको खाँच चाहिँ कतिको छ. अब सीता सिरियलमा चाहिँ अब त्यो राइटरको कन्सेप्ट अब कता जान्छ भनेको एकदमै मन पऱ्यो है मलाई यो क्वेसन. किनभनेदेखि अहिलेको माहौलमा कस्तो छ भने हरेक मान्छे एकाङ्की हुँदैछ एक्लो हुँदैछ क्या. त्यो भित्रको छटपट्टिले नै मान्छे सकिराखेको छ. कम्तीमा खुलेर बाँच्नुपर्ने पाउने अवसर चाहिँ नि यस्ता कुराहरूले दिन्छन्. म चाहिँ नि यस्तो जो चाहिँ नि सक्षम छ कसैले दबाब चाहिँ दिनु हुँदैन. यदि कसैलाई पार्टनरको खाँचो छ भने मैले अघि भने शारीरिक सम्बन्धका कुरा पर भइसकेका हुन्छन् त्यो अवस्थामा. त्यो भनेको एउटा मानसिक सम्बन्ध
एउटा भावनात्मक सम्बन्ध एउटा न्यानो मिठो पवित्र सम्बन्धका लागि जोडिने सम्बन्धहरूलाई चाहिँ मैले चाहिँ पर्सनली भन्दा स्वागत गर्छु। समयका लागि धन्यवाद। त फेरि पनि 52 अर्को 52 अर्को 52 गर्दै सयौँ भाग पुगोस् हजुर। त्यसमा पनि तपाईँको यस्तै नै हजुर सधैँ देखिराख्न पायौँ तपाईँलाई यो अभिनयमा। थ्याङ्क यू हस्। धन्यवाद सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार मेरो पनि।